ताके हो न शुद्ध नो यो पिता को गरारती। घर को मूल ढोका मा पिता को छवि झलकियो, घर को मूल ढोका मा पिता को छवि झलकियो, पिता को नाम बेचेरा न मिलने प्यार भेटियो, पिता को नाम बेचेरा न मिलने प्यार भेटियो। पिता हुन घर को छानो पिताजी हुन महारथी, पिता के हो न शुद्ध नोयो पिता को गरारती। पिताजी जीवन धार आत्मकार उज्ज्वल, कपड़ा गहना रोटी सत्ता सौभाग्य निर्मल। आमा को हर्ष फैलिन्छ मुस्कुराएर गौरव, शस्त्र को धार रेटेर भ्याग्नु भो दुख को पुरा। पिता हुन घर को छानो पिताजी हुन महारथी, पिता के हो न शुद्ध नुयो पिता को गरारती। छातिमा देश बोकेरा हिन्नु हुन्छ सधै सधै, छातिमा देश बोकेरा हिन्नु हुन्छ सधै सधै, राष्ट्र को गीत गाउँदै खाडी सम्म रुदै रुदै। छातिमा देश बोकेरा, छातिमा देश बोकेरा, छातिमा देश बोकेरा हिन्नु हुन्छ रुदै रुदै, राष्ट्र को गीत गाउँदै खाडी सम्म रुदै रुदै, राष्ट्र को गीत गाउँदै खाडी सम्म रुदै रुदै। आशिन्छ पीडीको माटो दैलामा राह खोज्दै, आशिन्छ पीडीको माटो दैलामा राह खोज्दै, पिताजी न भए हामी कहाँ सक्थ्यौं र जन्मने, पिताजी न भए हामी कहाँ सक्थ्यौं र जन्मने। कवच आमा को बिंदी चूरार प्यार को, पिता कवच आमा को बिंदी चूरार प्यार को, पूर्ण हुन्छ सबै रीता परिवार कृतार्थ को, पूर्ण हुन्छ सबै रीता परिवार कृतार्थ को। पिताजी जे पुरा हुन्छ खुशी सार जहान को, पिताजी जे पुरा हुन्छ खुशी सार जहान को, माता पिता बिना सृष्टि कहाँ भर्छ उडान त्यो, माता पिता बिना सृष्टि कहाँ भर्छ उडान त्यो। पिता हुन घर को छानो पिताजी हुन महारथी, पिता को हो न शुद्ध नोयो पिता को गरारती, पिता के हो न शुद्ध नोयो पिता को गरारती। नमस्कार मित्रवर्ग, म पण्डित मोहनानन्द घिमिरे। यो कविता हामीलाई पठाउनु भएको थियो ज्योतिष तारानाथ भण्डारीज्यू।
जसको जन्म रूपन्देही तिलोत्तममा नौ मणिग्राममा भएर हाल दिल्ली रोहिणी सेक्टर सातमा निवास गर्दै हुनुहुन्छ, जो अत्यन्त मिठा कविताहरू रचना गर्नुहुन्छ र उहाँले मलाई यो कविता पठाउनु भएको भन्दा पनि मैले आग्रह गरेर उहाँसँग मागेर आज यस पिता तीर्थ औँसी कुशी औँसी पनि भन्दछौ, यो पाली सोमबार पनि परेको छ, यस बुवाको मुख हेर्ने औँसीका दिन यो पितामा आधारित भएको कविता मैले हजुरलाई प्रस्तुत गर्न पाउँदा अत्यन्त मन खुसी भएको छ। पक्कै पनि हजुरलाई मन पर्यो होला। आफ्नो अमूल्य प्रतिक्रिया र सुझाव सल्लाह दिन नबिर्सिनु होला। यति भन्दै म पण्डित मोहनानन्द घिमिरे आजको बसाइबाट बिदा माग्न चाहन्छु। पशुपतिनाथले सबैको कल्याण गरून्। जय नेपाल, जय जननी।